गुगल प्ले पोइन्टलाई कसरी एक्टिभेट गर्ने तपाई आफैले फ्रीमा गुगल प्ले पोइन्टलाई एक्टिभेट गर्न सक्नुहुन्छ। फ्रीमा गुगल प्ले पोइन्टलाई कसरी एक्टिभेट गर्ने यो विषयमा हामीले लामो समयसम्म खोज गर्यौं र आजको यो भिडियो ल्याउन हामी सफल भएका छौं। यो भिडियो हेरिसकेपछि गुगल प्ले पोइन्ट एक्टिभेट गर्नुको साथसाथै 5 USD बराबरको कार्ड जित्ने मौका पाउनुहुन्छ। भिडियोको कुनै पनि पार्टमा गिभअवेको अनाउन्स भएको छ, त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यो भिडियोको अनाउन्समेन्ट हामीले धेरै दिन पहिला WhatsApp च्यानल मार्फत गरिसकेका थियौं, तर युट्युबमा कपिराइट स्ट्राइक आएको कारणले गर्दा भिडियो अपलोड हुन टाइम लाग्यो। यो भिडियो बनाउन निकै समय लागेको छ। विश्वास छ तपाईहरुले यो भिडियोमा साथ र सपोर्ट देखाउनुहुन्छ। हामीले छिटै केही स्पेशल इभेन्ट लिएर आउँदै छौं, त्यसैले हाम्रो WhatsApp च्यानलमा जोइन हुन नबिर्सिनु होला। लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छ। अब हामी ढिला नगरी भिडियोतर्फ लागौँ है त। पहिला जस्तो हामीले डाइरेक्टली VPN अन गरेर आफ्नो प्ले पोइन्टलाई एक्टिभेट गर्न सक्दैनौं। हामीले लामो समयसम्म रिसर्च गर्यौं, तर पेमेन्ट मेथडलाई एड नगरिकन प्ले पोइन्टलाई एक्टिभेट गर्ने कुनै पनि उपाय पाएनौं। तर हामीसँग अर्को अप्सन पनि थियो। हामीले गुगल प्ले पोइन्टलाई पेमेन्ट मेथड बिना एक्टिभेट गर्न नसके पनि प्ले पोइन्ट एक्टिभेट गर्ने पेमेन्ट मेथडलाई त फ्रीमा पाउन सकिन्छ होला नि। यही सम्बन्धी हामीले खोज गर्न थाल्यौं। पेमेन्ट मेथडमा हामीसँग दुईवटा अप्सन थियो। एउटा GPRC गुगल प्ले रिडिम कोड, अर्को थियो डेबिट अथवा क्रेडिट कार्ड। तपाईहरुले थाहा नै होला गुगल प्ले रिडिम कोडलाई अहिले ब्लक गरिएको छ, त्यसैले प्ले पोइन्टलाई एक्टिभेट गर्नको लागि हामीसँग कार्ड नै हुनुपर्छ। अब हामीले रिसर्च गर्नुपर्छ हाउ टु गेट अ फ्री कार्ड, र यसलाई सम्भव बनाएको छ म तपाईहरुलाई एउटा एप्लिकेसनको लिंक तल डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राख्दिनेछु। यसलाई हामीले WhatsApp को टियर बट मेन्युमा राखिसकेका छौं। WhatsApp च्याटमा 5 सेन्ड गर्नुभयो भने अन मनी अनलाइनको क्याटेगोरीमा यसको लिंक पाउन सक्नुहुन्छ। एप्लिकेसनको नाम रहेको छ फन्ड्स एप ओपिनियन रिवार्ड एप। यो एप्लिकेसनलाई हाम्रो लिंकबाट डाउनलोड गर्नुभयो भने सुरुमै $1 पाउन सक्नुहुन्छ। साथसाथै बोनसमा $3 पनि रहेको हुन्छ। एप्लिकेसनलाई डाउनलोड गरेर ओपन गर्नुहोस्। म तपाईहरुलाई यही एउटै भिडियोमा अकाउन्ट क्रिएट गरेर अन गरेर विथड्र गरेर प्ले पोइन्ट एक्टिभेट गरेर देखाउने छु। साथसाथै मैले यहाँबाट रिडिम गरेको कार्ड तपाईहरुलाई गिभअवे गर्ने। यो भिडियोलाई पुरा हेर्ने कुनै पनि एउटा युजरले $5 बराबरको कार्ड पाउन सक्नुहुन्छ। तपाईले यो एप्लिकेसनमा लगइन विथ गुगल सजिलै गर्न सक्नुहुन्छ। यहाँ मागेको सबै परमिसनलाई अलो गर्नुहोस्। यस्तो इन्टरफेस खुल्छ। सबैभन्दा पहिला तपाई होममा जानुहोस्। यदि तपाईलाई हनीगेन एप्लिकेसनको बारेमा थाहा छ भने यो पनि त्यस्तै टाइपको एप्लिकेसन हो, तर यसमा एक्स्ट्रा चीजहरु पनि रहेका छन्। आफ्नो इन्टरनेटलाई शेयर गर्नुहोस् र केही पैसा कमाउनुहोस्। तपाईले यो इन्टरनेट शेयर गरेर एकदमै थोरै पैसा कमाउन सक्नुहुन्छ, तर हामीलाई केही दिनमै कार्ड चाहिएको छ, त्यसैले हामी यो इन्टरनेट शेयरको भरमा पर्दैन। जस्ट हामीले शेयर गरेर छोडिदिन्छौं। पैसा आयो भने आउँछ, आएन भने पनि हामीलाई केही फरक पर्दैन। सायद तपाईले 1 GB शेयर गर्नुभयो भने $0.2 पाउन सक्नुहुन्छ, त्यसैले हामी यसको भरमा पर्दैनौं। यदि तपाई हाम्रो लिंकको थ्रु आउनु भएको छ भने तपाईले $1 इन्स्टेन्ट पाउनुहुन्छ। अब तपाई अनको सेक्सनमा जानुहोस्। तपाईले सुरुमा यहाँ एउटा सर्वे पाउनुहुन्छ। अब हामी यो सर्वेलाई कम्प्लिट गर्छौं। सुरुमा तपाईले ध्यान दिनु होला। माथिपट्टि जुन इमोजी सिलेक्ट गर्नु भनेको छ ती इमोजीमा सिलेक्ट गरेर टिक गर्नु होला। अब तपाईले आफ्नो डेट अफ बर्थ प्रोभाइड गर्नुहोस्। तपाईले यहाँ आफ्नो इन्फर्मेसन सही नै भर्नुपर्छ भन्ने छैन। तपाईले यहाँ फेक इन्फर्मेसन राख्दा पनि हुन्छ, तर हरेक क्वेशनको उत्तर दिँदाखेरि केही सेकेन्ड वेट गर्नु होला। छिटो छिटो सिलेक्ट गरेर टिक नगर्नु होला। तपाईले यहाँ जुन अप्सन पनि टिक गर्न सक्नुहुन्छ, केही फरक पर्ने छैन। त्यसैले मैले यसको बारेमा त्यति धेरै चर्चा गरिन। जस्ट एउटा र्यान्डम अप्सन चुज गर्नुहोस्, 5 सेकेन्ड वेट गर्नुहोस्, त्यसपछि टिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ हामीले हाम्रो सर्वे कम्प्लिट गरिसकेका छौं र प्राप्त गरेका छौं $0.20। अब हाम्रो न्यू ब्यालेन्स भइसकेको छ $1.20। अब फेरि पनि हामी अर्निङको सेक्सनमा जान्छौं। माथिपट्टि रहेको स्टार्ट अर्निङमा क्लिक गर्छौं। यहाँ मागेको परमिसनलाई अलो गर्छौं। त्यसपछि तपाईले यहाँ गेमहरु देख्न सक्नुहुन्छ। अब हामीले अर्निङ गर्ने भनेको यही गेम खेलेर नै हो। म तपाईहरुलाई एउटा सानो ट्रिक बताउने छु जसबाट तपाईले छिटो छिटो अर्निङ गर्न सक्नुहुन्छ। सुरुमा तपाईले एउटा गेम खेलेर $0.72 सम्म पाउन सक्नुहुन्छ। त्यसपछि हरेक गेमबाट म्याक्सिमम पनि $0.37 पाउन सक्नुहुन्छ। यहाँ दिनदिनै नयाँ गेमहरु एड हुँदै जान्छन्। ल अब हामी गेमलाई इन्स्टल गर्छौं र प्ले गर्छौं, त्यसपछि अन गर्न सुरु गर्छौं। छिटो अन गर्नको लागि म तपाईहरुलाई दुईवटा ट्रिक बताउने छु। हुन त यहाँ हरेक गेमले $0.37 सम्म दिएको छ,
तर तपाईले $0.37 कलेक्ट गर्न थाल्नुभयो भने एकदमै धेरै टाइम लाग्छ। त्यसैले तपाईले एउटा गेम थोरै समयसम्म खेल्नुहोस् तर धेरै गेम खेल्नुहोस्। यसको अर्निङको कुरा गर्ने हो भने तपाईले फर्स्ट 1 मिनेटमा 0.01 USD पाउनुहुन्छ र फेरि अर्को 1 मिनेटमा 0.01 र अर्को 2 मिनेटमा 0.01, टोटल 2 मिनेट हैन अर्को 2 मिनेटमा। तपाईलाई यो सुन्दा एकदमै गाह्रो होला जस्तो लागेको छ तर हामीसँग ट्रिक नम्बर 2 पनि रहेको छ। यसरी तपाईले अर्को 2 मिनेटमा 0.01, अर्को 3 मिनेटमा 0.01, अर्को 4 मिनेटमा 0.01, यसरी 5 मिनेट, 6 मिनेट, 7 मिनेट, 9 मिनेट, 10 मिनेट र 11 मिनेट गरेर हरेकमा तपाईले $0.01 पाउन सक्नुहुन्छ। यसरी तपाईले 11 मिनेट पुर्याउँदाखेरि तपाईको टोटल टाइम 1 घण्टा जान्छ र तपाईले अर्न गर्न सक्नुहुन्छ $0.12। अब तपाई फेरि नेक्स्ट 12 मिनेटमा $0.01 पाउन सक्नुहुन्छ त्यो गेम खेलेर। र तपाईले अर्को नयाँ गेम इन्स्टल गरेर 12 मिनेट खेल्नुभयो भने $0.06 पाउनुहुन्छ। मैले भन्न खोजेको के हो भने नि हरेक गेमबाट $0.1 मात्र कमाउनुहोस्। यदि तपाई बढी कमाउन थाल्नुभयो भने तपाईको टाइम वेस्ट मात्र हुन्छ। तपाईले जति धेरै नयाँ गेम खेल्नुहुन्छ त्यति छिटो अर्निङ गर्न सक्नुहुन्छ। अब हामी ट्रिक नम्बर 2 मा जान्छौँ। म तपाईहरुलाई एउटा बोनस ट्रिक पनि दिन्छु। ट्रिक नम्बर 2 रहेको छ अटो क्लिकर। तपाईहरुले आफ्नो मोबाइल नचलाएको बेलामा कुनै पनि एउटा गेमलाई इन्स्टल गर्नुहोस्, ओपन गरिदिनुहोस्, त्यसपछि अटो क्लिकर लगाई छोड्दिनुहोस्। अटो क्लिकरको लिंक पनि म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राख्दिने छु। त्यसलाई इन्स्टल गर्नुहोस्, त्यसपछि तपाईले सिंगल टार्गेट मोडलाई इनेबल गर्नुहोस् र तपाईले स्क्रिनमा देखाइएको सेटिङलाई मिलाउनुहोस्। हरेक 30 सेकेन्डमा 1 क्लिक गर्ने बनाउनुहोस्। अब तपाईको हरेक 30 सेकेन्डमा अटो क्लिकरले 1 क्लिक गरिदिन्छ। यसो गर्दा तपाईको गेम एक्टिभ देखिन्छ र तपाईको मोबाइल स्क्रिन पनि अफ हुँदैन र कन्टिन्यू अर्निङ पनि भइराख्छ। अब हामी बोनस ट्रिक तर्फ जान्छौँ। अहिलेको मोबाइलमा स्प्लिट स्क्रिन भनेर अप्सन आउँछ। यसबाट तपाईले दुईटा एप्लिकेसन एकैचोटी ओपन गर्न सक्नुहुन्छ। यसरी तपाईले दुईटा गेम ओपन गरेर एकैचोटी डबल अर्निङ गर्न सक्नुहुन्छ। तर हरेक गेम स्प्लिट स्क्रिनमा सपोर्ट गर्दैन। त्यसैले मैले यो ट्रिकलाई बोनसमा राखेको छु। स्प्लिट स्क्रिन र अटो क्लिकरको कम्बिनेसन एकदम बेस्ट हुन्छ। हेर्न सक्नुहुन्छ मैले $5 अर्न गरेर यो पोसिबल छ भनेर देखाएको छु। मलाई यो $5 अर्न गर्नको लागि 8 दिन लागेको छ। मैले चाहिँ खाली समयमा अटो क्लिकर लगाएर छोड्दिन्थे र हरेक दिन $0.5 कमाए र यसरी 8 दिनमा $4 र $1 पहिले बोनस नै थियो र यसमा विथड्रल अमाउन्ट भनेको मिनिमम $5 रहेको छ। अब हामी यसलाई कार्डसँग रिडिम गर्छौं। रिडिम गर्नको लागि रिक्वेस्ट पेआउटमा क्लिक गर्छौं। अब तपाईको डिफल्ट लोकेसन नेपाल हुन्छ। अब तपाईले अरु नै कन्ट्री सिलेक्ट गरेर पनि डिफरेन्ट प्लेटफर्ममा पेआउट लिन सक्नुहुन्छ। तर हामीसँग नेपालमै भिसा कार्ड भएको हुनाले नेपालबाट नै कार्ड रिडिम गर्छौं। अब हामी भिसा कार्डमा क्लिक गर्छौं, त्यसपछि विथड्र गरी कन्फर्म गर्छौं। तपाईले लगइन गरेको जीमेल अकाउन्टमा एउटा कोड जान्छ, त्यो कोड यहाँ ल्याएर इन्टर गर्नुहोस्। रिक्वेस्ट सक्सेसफुल भएको छ। अब हामीले केही टाइममा जीमेल मार्फत रिवार्ड पाउँछौं। हेर्न सक्नुहुन्छ हामीले 5 मिनेटपछि हाम्रो कार्ड प्राप्त गरिसकेका छौं। हामीले 12:11 पेआउट रिक्वेस्ट गरेका थियौं भने 12:16 हाम्रो कार्डको इन्फर्मेसन आइसकेको छ। अब हामी रिडिम भिसा कार्डमा क्लिक गर्छौं, त्यसपछि आफ्नो फर्स्ट नेम र लास्ट नेम दिई एक्टिभेटमा क्लिक गर्छौं। हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ र हामीले हाम्रो भिसा कार्ड प्राप्त गरिसकेका छौं। र अब तपाईले यो कार्डको प्रयोग गरेर आफ्नो प्लेपोइन्टलाई सजिलै एक्टिभेट गर्न सक्नुहुन्छ। कार्डको प्रयोगबाट प्लेपोइन्टलाई कसरी एक्टिभेट गर्ने यो त तपाईहरुलाई थाहा नै होला। यदि छैन भने डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा एउटा भिडियोको लिंक राखिदिने छु। त्यो भिडियो हेरेर सजिलै प्लेपोइन्टलाई एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ भन्न चाहिँ मिल्दैन। बाइ भन्नुभन्दा अगाडि हामी गिभअवेको अनाउन्स गरेर जान्छौं। तपाईले यो भिसा कार्ड प्राप्त गर्नको लागि यो भिडियोलाई एक लाइक, च्यानललाई सब्स्क्राइब, कुनै पनि एक फ्रेन्डलाई शेयर अनि एउटा छोटो मिठो कमेन्ट यो सबै गर्ने कुनै पनि एक युजरलाई पिक गर्नेछौं र यसको रिजल्ट चाहिँ हामी WhatsApp च्यानल मार्फत अनाउन्स गर्नेछौं। यसैले रिजल्ट थाहा पाउनको लागि WhatsApp च्यानलमा जोइन हुन नबिर्सिनु होला। च्यानलको लिंक तल डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा चेक गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो सम्बन्धी कुनै पनि समस्या छ भने हामीलाई डाइरेक्टली WhatsApp मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ फाइनल बाइ बाइ। We began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher.